वेलकम ब्याक टु माई च्यानल साथी भयो. आज चाहिँ हामी लक्षद्वीप फुटबल टुर्नामेन्ट अन्तर्गत समलबोङ भर्सेस सिङताम माझ हुने रहेछ र लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला. धन्यवाद. लक्षद्वीप फुटबल टुर्नामेन्टको दोस्रो संस्करण मा चाहिँ अब यो प्रथम म्याच हुँदैछ. त्यसमा चाहिँ समलबोङ एफसी अनि सिङताम एफसीको बिचमा भिडन्त भइरहेछ. अनि व्हाइट विथ ब्लु स्ट्र्यापमा चाहिँ समलबोङ एफसी हो अनि प्योर माने लाइट ब्लुमा चाहिँ सिङताम एफसी. भन्नुहोस् हजुरको म्याच इन्जोय. सेकेन्ड राउन्ड हो. हिजोको म्याच चाहिँ अति रोमान्चक जस्तो लागिरहेछ. अस्ति जस्तो स्लो छैन. अलिकति फास्ट रेटमा खेलिरहेछौँ. अघि चाहिँ हामीले भेटरेन म्याच हेऱ्यौँ भने यो चाहिँ म्याच हो. It could be girl. Sally. Be continue. So side. Keeper. What are you doing? Hey! Basket! Yay!
Use your mind, don't take others. Hey, go. यहाँसम्मको स्कोर मुताबिक चाहिँ समालुङ एफसीको 1 अनि सिङताम एफसीको 1 र अहिले बराबरी चलिरहेछ म्याच. सेगमेन्ट क्वेट हुन्छ म्याचले, गोल हुनसक्छ विदाउट हाफ टाइम पनि भयो. धेरै पुनः गोल भएको छ, मैले गोलको भ्यू हाल्न पाइनँ, सरी, एक्सट्रिमली सरी. यतापट्टामा गोल हालेको छ, सबै
झन्ने गोल भएको किनभने अघि पनि यसले यो कर्नल भएको छ फिलानसम्मको अम्ती जान्छ चाहिँ दुई मन्दिर मन्दिर बिचाउन बिचाउन मन्दिर बिच्या बिच्याउ बिच्याउ आउँछ ए लाइन बोलो लाइन बोल दिवाल दिवाल न दादा मुजा भएन सात नम्बर ए ले गोल भयो सिन्ताम दुई समालबुङ एफसी दुई बराबर भएको छ सक्नु सक्नु हेर्दा त ड्र होला छ भन्दा ज्ञानमा रोमाञ्चकता बराबरको कारणले गर्दा हुनसक्छ
लान्छ है इकडा टाइमर बराबर आयो आयो साहिल लेस पुक ले खेले नि म्याचको अन्त भयो अनि ड्रमा छ सामालुङ बोइज 2 अनि सिन्ताम एफसी 2 भएकोले गर्दा म्याच ड्र भएको छ रेफ्रीको घोषणा अनुसार पेनल्टी दिएछ र अब पेनल्टी हुने हुन सक्छ दामी दामी स्कोरिङ दुईटा सेप भयो नि त अब